दर्शक महानुभावहरु वेस्ट नेपाल इन्टरनेशनल डिस्कोर्समा तपाईहरु सबैलाई हार्दिक स्वागत छ। हामी यो कार्यक्रम अनामनगरबाट प्रसारण गरिरहेका छौं। म याजवी ताम्राकार र नेपालमा तपाईलाई थाहा छ नेपालको सबैभन्दा ठूलो लोकतान्त्रिक दलको रूपमा नेपाली कांग्रेसले आफूलाई लिने गर्दछ र हामीले पछिल्लो विगत एउटा जुन राजनीतिक व्यवस्था परिवर्तन त भयो तर नेपालको अवस्था परिवर्तन भएन भन्ने प्रश्न निरन्तर जनताको माझमा यो एउटा उठ्ने गर्दछ र आज हामी विशेष गरेर नेपाली कांग्रेसकै प्रभावशाली नेता पूर्व मन्त्री केन्द्रीय सदस्य एनपी साउज्यू हामीसँग हुनुहुन्छ। तपाईलाई कार्यक्रममा स्वागत छ। नमस्कार सर। धन्यवाद। हजुर। र नेपाली कांग्रेसको एउटा किसिमको जुन पछिल्लो चुनाव छ त्यो चुनावले तपाई तल बस्नुस् पछाडी बस्नुस् हेर्नुस् अपोजिसनमा रहनुस् भनेर एउटा जिम्मेवारी दिएको थियो हैन र पछिल्लो समयमा नेकपा विभाजन हुँदा भनौं उ आफ्नै स्थानमा आइसकेपछि माओवादी केन्द्र र एमाले र त्यसपछि एमाले पनि अहिले फुटेर भनौं माधव कुमार नेपालको नेतृत्वमा एकीकृत समाजवादी पार्टी निर्माण भएको छ। यी सबै यो पछिल्लो पोलिटिकल सिनेरियो हेर्ने हो भने एनपी साउज्यू जस्तो कांग्रेसलाई अझ सरकारको नेतृत्व गर्नुस् भन्ने जिम्मेवारी यो एउटा किसिमको जो दिइयो यसलाई कुन रूपमा लिनुभयो तपाईले? ठ्याक्कै गएको निर्वाचनमा हामीलाई चाहिँ प्रतिपक्षमा बस्ने जिम्मेवारी नेपाली जनताले दिएका हुन्। हजुर। शान्ति र समृद्धिलाई कार्यान्वयन गर्ने जिम्मेवारी नेकपालाई दिएको थियो। हजुर। नेकपा त्यो जिम्मेवारीबाट असफल भयो। उनीहरूको पार्टी टुट्यो। एकै पार्टीमा पनि चाहिँ गम्भीर मतभेद थियो। त्यो मतभेदबाट मुलुकले चाहिँ निकास पाउन सकेन। अन्ततोगत्वा उहाँहरूले नै नेपाली कांग्रेसको नेतृत्वमा सरकार गठन गर्न मन्जुरी दिनुभयो र हाम्रो नेतृत्वमा सरकार बनेछ। अब हाम्रो नेतृत्वको सरकारले आफ्ना किसिमका प्राथमिकताहरू निर्धारण गरेछ। एउटा त हामी तीनै चरणका निर्वाचनहरू सम्पन्न गर्न चाहन्छौँ। राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध जो विगतका सरकारबाट क्षतिग्रस्त भएका छन् तिनको पुनर्संरचना गर्न चाहन्छौँ। मुलुकमा जसरी कुशासनका कारणले अधिकारको अधिकतम केन्द्रीकरण गर्ने मनसायले चाहिँ सत्ता संरचनाको ओरिएन्टेसन गरिएको थियो। त्यो सत्ता संरचनालाई त्यतातिर मोटिभेट गरिएको थियो। त्यसलाई चाहिँ विकेन्द्रित गरेर जनतालाई इम्पावर गर्ने सशक्त बनाउने अभियानमा लाग्छौँ। हामी मुलुकलाई सुशासन दिन्छौँ। ओके। र जस्तो पछिल्लो समयमा हामीले 14औं महाधिवेशनलाई म अलिकति केन्द्रमा ल्याउन चाहन्छु हैन। 14औं महाधिवेशनबाट पनि अत्यन्तै पपुलर मतका साथ तपाईलाई केन्द्रीय नेताको रूपमा एउटा जिम्मेवारी दिएको छ। झन्डै 2937 मतका साथ भनौं हैन। प्रत्याशी सभापति कोइरालाज्यू पछिको तपाईको त्यो पपुलर मत हो र अलिकति भन्नेहरूले पार्टीभित्रकै व्यक्तित्वहरूबाट एनपी साउज्यूलाई चाहिँ महामन्त्रीका लागि अगाडि सारेको भए सायद जित्नुहुन्थ्यो भन्ने एउटा त्यो स्पष्ट देखिन्छ। कतै मनमा खट्केको लाग्छ कि लाग्दैन तपाईलाई? मलाई पार्टीले अझै अलिक जिम्मेवारी दिएर अगाडि सारिदिएको भए हुन्थ्यो कि भन्ने लाग्छ कि लाग्दैन एनपी साउज्यू? अब पार्टीमा कहिलेकाहीँ टिम स्पिरिट हुन्छ। अब हाम्रो पार्टीको सभापति शेरबहादुर देउपाले विधानमा भएको बन्दोबस्त अन्तर्गत अन्तिमचोटि म दोबारा पार्टीको सभापतिमा प्रतिस्पर्धा गर्न चाहन्छौँ भनेपछि उहाँलाई सहयोग गर्नुपर्ने कुरालाई नै हामीले चाहिँ केन्द्रीय महत्त्व दियौँ। मैले पनि त्यसैलाई चाहिँ आफ्नो कर्तव्य ठाने। यसपछि हाम्रा योग्य साथीहरू महामन्त्रीमा उपसभापतिमा विभिन्न जिम्मेवारीमा निर्वाचित हुनुभएको छ। नयाँ पुस्ता पनि आएको छ। हामीले भएका परिवर्तनहरूलाई सकारात्मक रूपमा ग्रहण गर्नुपर्छ र अगाडिका चुनौतीहरूलाई सामना गर्नका लागि जिम्मेवारीहरूलाई वहन गर्नका लागि हामीले आफूलाई तयार पारेर बिस्तारै अगाडि बढ्नुपर्छ। हजुर। जस्तो अब कञ्चनपुरदेखि यहाँसम्मको यात्रा तय भएको छ। एउटा सुदूरपश्चिमबाट पनि तपाईलाई महत्त्वपूर्ण जिम्मेवारीमा पटक पटक त्यहाँको जनताले पत्याउनु भएको छ हैन र एनपी साउज्यू जस्तो पार्टीभित्र पनि एउटा किसिमको अहिले हामीले हेर्ने हो भने दोस्रो चाहिँ तहमा हेर्ने हो भनेदेखि गगन थापा विश्वप्रकाशहरू महामन्त्री हुनुहुन्छ पार्टीभित्रै हैन र तपाईँ पनि त्यही सेरोफेरोमा एउटा युवाको भनौँ न अझै एउटा स्टेज पार भइसकेको अवस्थामा अबको जिम्मेवारी सुदूरपश्चिमबाट तपाईँको कस्तो भूमिका रहन्छ खासमा एक्ज्याक्टली?
अब सुदूरपश्चिम पनि यही देशको अङ्ग हो। हजुर। भूगोल जनसङ्ख्याका हिसाब किताबले नेपालको त्यो एउटा महत्त्वपूर्ण भूभाग हो। हजुर। मैले चाहिँ जिम्मेवारी निर्वाह गर्दाखेरि सुदूरपश्चिमलाई महत्त्व दिन्छु, तर देशका अन्य भागहरू पनि त्यत्तिकै महत्त्वपूर्ण छन्। सुदूरपश्चिमको राष्ट्रिय साझेदारी गरेर सुदूरपश्चिमले अगाडि बढ्ने हो। आफ्ना विकासका, आफ्ना सामाजिक बदलावका जति पनि सम्भावनाहरू छन् तिनको दोहन गर्ने हो भने मलाई लाग्छ कि हामी तीव्र गतिमा अगाडि बढ्न सक्दछौँ। अब सुदूरपश्चिमका 9 जिल्ला छन्। 9 जिल्लामा हामी 3तिर चाहिँ अर्को देशहरूसँग हामीले जोडिएर बसेका छौँ। उत्तरतिर चीन छ, पश्चिमतिर पनि भारत छ, दक्षिणतिर पनि भारत छ। यसरी अन्तर्राष्ट्रिय रूपमा पनि हाम्रो सीमा चाहिँ कतिपय प्रदेशहरूभन्दा ज्यादा लामो र ठुलो छ। अलि विविध प्रकृतिको पनि छ। त्यसै गरेर हामी कहाँ जलस्रोतको दृष्टिकोणले पनि नेपालको कुल जलस्रोत मध्ये त्यसको धेरै ठुलो हिस्सा सुदूरपश्चिममा छ। प्रमुख 3वटा नदी, 5वटा नदीमध्ये 3वटा नदी हामी कहाँ छन्। 5वटा नदी भने कर्णाली र नारायणी गण्डकी बाहेक हामी कहाँ चाहिँ सेती, महाकाली, कर्णाली 3वटा छ र कोशी र गण्डकी मात्रै चाहिँ हामी कहाँ चाहिँ पर्दैन। यसकारण जलशक्तिका दृष्टिकोणले पनि चाहिँ हामी धनी छौँ। सांस्कृतिक पर्यटन पनि हामी कहाँ चाहिँ बडो महत्त्वपूर्ण छ। तपाईँले चाहिँ उत्तराखण्ड क्षेत्र तपाईँले हेर्नुभयो भने तपाईँले तल यो हरिद्वारदेखि चाहिँ बद्री केदारसम्म हरेक ठाउँहरू, पूर्णागिरी हरेक ठाउँ चाहिँ देवी देवताले बास गर्ने पवित्र ठाउँहरू हुन् भनेर हिन्दू उपासनाका केन्द्रहरू, प्रार्थनाका केन्द्रहरू त्यतातिर चाहिँ छरिएर बसेका छन्। महाकाली यता नेपालतिर चाहिँ हामीले भौतिक पूर्वाधारको विकास गर्न नसकेका हुनाले, प्रचार प्रसार गर्न नसकेका हुनाले हामी कहाँ प्राचीन जुन आध्यात्मिक केन्द्रहरू हुन् त्यसलाई चाहिँ हामीले बाहिर दुनियाँको सामु ल्याउन सकेका छैनौँ। त्यो चाहिँ हामी कहाँ एउटा छोपिएको अवस्थामा बसिरहेका छ। हामी कहाँ पनि 101 दार्चुलामा मल्लिकार्जुन छ, बडीमालिका हाम्रो बाजुरामा छ, सुरमा देवी हाम्रो चाहिँ यो बैजनाथ हाम्रो अछाममा छ, शैलेश्वरी डोटीमा छ, उग्रतारा, मेलौरी, त्रिपुरा सुन्दरी, भागेश्वर जस्ता ठाउँहरू डडेलधुरा उसमा छन्, बैतडी जिल्लामा छन्। त्यसकारण चाहिँ बझाङमा पनि चाहिँ त्यत्तिकै महत्त्वपूर्ण ठाउँहरू छन्। हिमालहरू, भर्जिन हिमालहरू अहिलेसम्म चाहिँ हामीले चढाइ नगरेका महत्त्वपूर्ण हिमालहरू बहुरानीदेखि लिएर अफिसम्म हिमालहरू हामी कहाँ छन्। हाम्रो मानसरोवर जाने सबभन्दा नजिकको एक्सेस चाहिँ हिमालय दक्षिणको भूभागलाई चाहिँ हाम्रै भूभागले दिन्छ, हाम्रै क्षेत्रले राज्यबाट चाहिँ जान्छ। हामी कहाँ चाहिँ तराई पनि छ, खाद्यान्नको विशाल भण्डारको रूपमा रहेको तराई पनि छ, सुन्दर पहाड पनि छ। यो विविधताले भरिएको हाम्रो प्रदेशमा चाहिँ विकासका थुप्रै सम्भावनाहरू मैले चाहिँ देखेँ। सम्भावना छन्, तर त्यो सम्भावनालाई चिरेर अनि त्यो सम्भावनाको हामी नजिक हामी किन पुग्न सकिरहेका छैनौँ? जस्तो एनबी साउज्यू तपाईँले सेतीको कुरा गर्नुभयो, सेती प्रोजेक्ट अड्केर बसेको छैन अहिलेसम्म त हामीले त्यहाँ जुन किसिमको विद्युत उत्पादन हुन सक्थ्यो त्यो क्षमता देशभरि मात्रै होइन बाहिर पनि बेच्न सक्ने स्थितिको सिर्जना बन्थ्यो। तर तपाईले जस्तो प्रभावशाली नेतृत्व त्यही ठाउँबाट हुनुहुन्छ, जनताले तपाईँलाई साथ दिनुभएको छ होइन, र यो किन पछाडि हट्न खोज्यो, कसका कारणले? अब सुदूरपश्चिम लामो समयदेखि विकासको दृष्टिकोणले जुन बेला चाहिँ विकासको मोडेल केन्द्रीकृत थियो हामी उपेक्षामा रह्यौँ। तपाईँले देख्नुभएको छ काठमाडौँले विकास गर्दाखेरि केन्द्रमा विकास पहिले भयो, पूर्वतिर विकास हुँदै गयो, अनि केन्द्रबाट पश्चिमतिरबाट विकास हुँदै जाँदाखेरि चाहिँ सुदूरपश्चिम पुग्दाखेरि विकासका पूर्वाधार बन्न धेरै समय लाग्यो। एउटा कविले चाहिँ लेखेका पनि छन्, सुदूरपश्चिममा चाहिँ सूर्य पनि अस्ताउन मात्रै आउँदो रहेछन्
भनेर लेखेको अवस्था पनि छ। त्यसकारण सुदूरपश्चिम विकासको दृष्टिकोणले जुन प्राथमिकतामा पर्नु पर्थ्यो त्यो प्राथमिकतामा सुदूरपश्चिम पर्न सकेको छैन। नेपालको कुल जनसङ्ख्याको जति प्रतिशत जनसङ्ख्या सुदूरपश्चिममा बस्छ, विकासको चाहिँ प्रतिशत त्यति नै सुदूरपश्चिमले आफ्नो भागमा पाउन सकेका छैन। धेरै पटक प्रधानमन्त्री प्रधानमन्त्री भए पनि अरू कुरामा भए पनि, तर चाहिँ जो बजेट हामी कहाँ आउनुपर्ने हो नि, हाम्रो जनसङ्ख्याको अनुपातमा जुन बजेट आउनुपर्ने हो त्यो पनि चाहिँ हामी कहाँ आउन सकेन। बजेट आउँदाखेरि के आधारमा चाहिँ बजेट आउँछ भने पूर्वाधार निर्माण भयो भने अनि विकासका आयोजनाहरू तीव्रतर किसिमले चाहिँ त्यो ठाउँमा बढ्छन्। हामी कहाँ इन्फ्रास्ट्रक्चर भएन, हामी कहाँ पूर्वाधार भएन। त्यसकारण बजेटको सम्भावना, बजेटको प्रयोगको चाहिँ सम्भावना पनि कमजोर भएर गयो। त्यसकारण यी चुनौतीहरू सुदूरपश्चिममा हामी कहाँ छन्, हामी कहाँ रहे। अब हामीले तपाईँले भन्नुभएको जस्तै चाहे सेती परियोजनाको कुरा होस्, चाहे कर्णाली प्रोजेक्टको कुरा होस्, चाहे पञ्चेश्वरको कुरा होस्, अब हामीले त्यसलाई चाहिँ एक्सप्लोर गरेर लैजानुपर्छ। प्रधानमन्त्री शेरबहादुर देउवाजीसँग हामीले चाहिँ सुदूरपश्चिमको तर्फबाट या उहाँले पनि चाहिँ कुरा गर्नुभएको छ, हामीले पनि छलफल चलाएका छौँ। हामीले कसरी कुनै विदेशी लगानी आकर्षित गर्न सकिएन सेती प्रोजेक्टको लागि भने हामी नेपाली आफैले त्यो गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरामा पनि छलफल भएको छ। कतिपय वास्तवमा चाहिँ यो जलस्रोतविदहरूले प्रति युनिट लगानी, प्रति मेगावाट लगानी अलिकति महँगो परिरहेका हुनाले चाहिँ विदेशी आइरहेका छैनन् भन्ने कुराहरू पनि आएको छ। तर सुदूरपश्चिमको सेती प्रोजेक्ट चाहिँ हाम्रो उच्च प्राथमिकतामा छ। ओके, जस्तो अब मैले अलिकति किनभनेदेखि सुदूरपश्चिमबाट अहिले सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजी जो पार्टीको सभापति पनि हुनुहुन्छ, मलाई लाग्छ नेपाली काङ्ग्रेसको सुदूरपश्चिमबाट एउटा नेपाली काङ्ग्रेसबाट सक्रिय अझै राजनीति गर्न तपाईँसँग टाइम छ, त्यो पिरियड छ। यो बिचमा धेरै गर्न सक्ने एउटा समृद्धिको बाटोमा जोड्न सक्ने त्यो माहौल, त्यो जिम्मेवारी तपाईँसँग छ। त्यसमा के योजना बनाउनु भएको छ? किनभने त्यहाँ एउटा किसिमको समग्र रूपले 9वटै जिल्लालाई समेट्ने गरी त्यहाँका हरेक सिटीहरूलाई स्मार्ट सिटी बनाउने र पहाड र तराईलाई जोड्ने गरी एउटा हरेक कुरामा चाहिँ तपाईँले के छ हेर्नुहोस्, हामीले संविधान बनायौँ। हजुर, नेपाली काङ्ग्रेसको नेतृत्वमा संविधान बन्यो, तर संविधान कार्यान्वयन गर्ने चरणमा निर्वाचन पनि हामीले सम्पन्न गऱ्यौँ। तर दुर्भाग्यवश मुलुकको राजनीतिमा नयाँ बदलाव आयो, नयाँ रासायनिक सामाजिक विभिन्न किसिमका परिवर्तनहरू भए। त्यसको परिणामस्वरूप एउटा नयाँ गठबन्धन बन्यो र त्यो गठबन्धन बनेका कारणले पनि नेपाली काङ्ग्रेस गएको निर्वाचनमा जित्न सकेन। नेपाली काङ्ग्रेस जित्न नसकेपछि केन्द्रमा सरकार पनि हुने कुरा भएन, प्रदेशमा पनि नेकपाको सरकार बन्यो। नेकपाको सरकार प्रदेशमा बन्दाखेरि गएको 5 वर्षमा जुन विकासको फाउन्डेसन त्यो सरकारले सुदूरपश्चिममा दिनु पर्थ्यो, त्यसमा मैले चाहिँ गम्भीर कमी त्रुटिहरू देखेको छु। मैले चाहे त्यो रोडको क्षेत्रमा होस्, चाहे प्रशासनको क्षेत्रमा होस्, चाहे एजुकेसन, खानेपानी या ऊर्जाको क्षेत्रमा होस्, पर्यटनको क्षेत्रमा होस्, एउटा भिजनका साथ त्यो सरकार आउनु पर्थ्यो। अब त्यो वास्तवमा सरकार त्यसरी भिजनका साथ आउन सकेन। उनीहरूले चाहिँ भन्नलाई त अब नयाँ इन्फ्रास्ट्रक्चर भएको हुनाले हामीले ज्यादा गर्न सकेनौँ भनेर उहाँहरू भन्ने गर्नुहुन्छ, उहाँ भन्न पनि सक्नुहुन्छ, त्यस्तो केही आधारहरू पनि केही अप्ठ्याराहरू पनि देखाउन सक्नुहुन्छ। तर जुन भिजन, विशेष गरेर भिजन जुन उहाँहरूसँग हुनुपर्ने हो, जुन गोल उहाँहरूले चाहिँ निर्धारण गर्नुपर्ने हो, त्यतातिर चुकेको जस्तो देखिन्छ। अब आउने चुनावमा सुदूरपश्चिमका दाजुभाइ दिदीबहिनीहरूसँग थुप्रै मौका र अवसरहरू छन्। एकचोटि नेपाली काङ्ग्रेसलाई उहाँहरूले मौका दिनुभयो, एकचोटि नेपाली काङ्ग्रेसलाई अवसर दिनुभयो भने हामी विकासका बलिया पूर्वाधारहरू सुदूरपश्चिममा बनाउँछौँ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेस अहिले घर घर जाउँ, नेपाली काङ्ग्रेस जिताउँ भन्ने अभियानसहित गाउँ छिरेको छ र हामी यो विषयलाई पनि केन्द्रबिन्दुमा राखेर बहस गर्दैछौँ। र अबको सेसनमा जस्तो एनडी साउज्यू अहिले गठबन्धन सरकार होइन र गठबन्धन सरकार
अबको स्थानीय तहको चुनावमा मिलेर जान्छ या काङ्ग्रेस एक्लै लड्छ? किनभने तपाईँकै पार्टीभित्रका दिग्गज नेतृत्वहरूले उहाँहरूले हामी एक्लै लड्नुपर्छ भन्ने बहस पनि चलेको छ। के छ एनबी साउदजीको धारणा के हो यो विषयमा? अब वास्तवमा चाहिँ नेपाली काङ्ग्रेस ठुलो पार्टी हो। हजुर। ठुलो पार्टीलाई कहिलेकाहीँ यो आँट पनि हुन्छ कि हामी एक्लै पनि जित्न सक्छौँ भनेर सानसाना पार्टीहरू पनि एक्लै जित्न सक्छौँ भन्दैछन् भने ठुलो पार्टीले डराउने कुरा छ। भर्खरै टुटेका पार्टीहरू पनि एक्लै लड्न सक्छौँ भन्दैछन् भने हामीले चाहिँ आत्तिनुपर्ने कुरा त भएन। तर हाम्रो निर्वाचन पद्धति जुन छ त्यो निर्वाचन पद्धतिले फर्स्ट पास पोस्ट र समानुपातिक समावेशिताको जुन प्रतिनिधित्वको व्यवस्था गरेको छ त्यसका आधारमा के भन्न सकिन्छ भने हामी कहाँ चाहिँ बहुमतको एकै पार्टीको सरकार बन्ने सम्भावना न्यून छ। हामी कहाँ गठबन्धन भयो भनेपछि मात्रै हामी सरकार बनाउन सक्छौँ, चलाउन सक्छौँ। अहिलेसम्म जति पनि निर्वाचनहरू भए 64 मा होला, 70 मा होला या 74 मा होला, तीनैवटा निर्वाचनमा हामीले चाहिँ यो पद्धतिलाई आत्मसात गऱ्यौँ र एकै पार्टीले बहुमत प्राप्त गर्न सक्यौँ। त्यसकारण हाम्रो चाहिँ भनाइ के छ भनेपछि निर्वाचन पद्धति नै हामीले गठबन्धन संस्कृतिमा आधारित रोजेपछि, गठबन्धन सरकार गठन गर्ने किसिमको निर्वाचन पद्धतिमा हामीले गइसकेपछि अब हामीले विभिन्न पार्टीहरू सत्तामा जाँदाखेरि हामीले गठबन्धन बनाउने, चुनाव लड्दाखेरि गठबन्धन नबनाउँदाखेरि नोक्सान हुनसक्छ। त्यसकारण निर्वाचनमा पनि हामीले गठबन्धन लिएरै जाँदाखेरि राम्रो हुन्छ। ओके, जस्तो एमालेहरू लगायत अन्य पार्टीहरूको बुझाइ छ, स्वतन्त्र युवाहरूको बुझाइ छ, नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारले अत्यन्तै विवादित विषय एमसिसी प्रोजेक्टलाई संसदबाट पारित गर्न महत्त्वपूर्ण भूमिका खेल्यो। अब नेपाली काङ्ग्रेस गाउँ गाउँमा कसरी अनुहार देखाउन जान्छ भन्ने एउटा प्रश्न सिर्जना हुँदै गर्दाखेरि एनबी साउदज्यू तपाईँले यसलाई अन्य ठाउँमा तपाईँको क्षेत्रमा बुझाउनु त पर्ने होला डिटेलमा। तपाईँले कसको बुझाइ छ भन्नुभयो? जस्तो एमाले नै एउटा किसिमको मौन धारणा त्यो बेला मौन रूपले चाहिँ होइन, हामीले चाहिँ एउटा कुरा म तब तपाईँलाई भन्दैछु। हजुर, कि यो एमसिसीको प्रस्ताव संसदमा कसले दर्ता गराएको थियो? तत्कालीन सरकारका नेतृत्व गरिरहेका केपी शर्मा ओलीज्यूले। हामीले उहाँले नै दर्ता गराएको प्रस्ताव जो सदनमा थियो त्यसलाई उहाँसँग असहमत पक्षलाई पनि सहमत गराएर, असहमत पक्ष को थियो? उनीहरू एकै पार्टीभित्र रहँदाखेरि पनि तत्कालीन सभामुख र जसले टेबल गरिराख्नु भएको थिएन नेकपा माओवादी पार्टीका नेता प्रचण्डजी, उहाँलाई पनि सहमत गराएर हामीले पास गरायौँ भनेपछि त हामीले त एमसिसीमा त राष्ट्रिय सहमति जुटाइदियौँ त। एमाले प्रस्ताव पेश गरेको, जनार्दन शर्मा जो अहिले नेकपा माओवादीका नेता हुनुहुन्छ उहाँले चाहिँ सरकारको तर्फबाट चाहिँ त्यहाँ पेश गर्नुभयो, एमाले ड्राफ्ट लेख्यो, सरकारको तर्फबाट चाहिँ जनार्दनजीले पेश गर्नुभयो, हामीले त्यसको नेतृत्व गरेर बहुमत प्राप्त हुने किसिमको व्यवस्था चाहिँ संसदबाट गराएर ताली बजाउन लगाइदिउँ भनेपछि मान्छेले त हाम्रो बारेमा त सकारात्मक ओपिनियन पो बनाउला। हामी पहिले पनि प्रतिपक्षमा छँदाखेरि पनि यो पास हुनुपर्छ भनेका थियौँ, सरकारमा आउँदाखेरि आफ्नो आवाज बदलेनौँ। ओलीजीले चाहिँ पहिले प्रस्ताव पास गर्नुभयो, अहिले तपाईँ भन्दै हुनुहुन्छ मौन बस्नुभयो भन्नुभयो। प्रचण्डजीले कुनै बेला चाहिँ त्यसको विरोध गर्दै हुनुहुन्थ्यो, पछि चाहिँ सरकारले त्यसलाई अनुमोदन गर्दाखेरि उहाँले चाहिँ सहयोग गर्नुभयो भनेपछि अरूको व्यवहारमा चाहिँ प्याराडक्स अलिकति अन्तर्विरोध देखिन्छ। हामी त क्लियरै छौँ। हामी क्लियर भन्न चाहन्छौँ नेपाली काङ्ग्रेस सत्तामा छन्जेल पनि एमसिसी पास हुनुपर्छ भन्ने पक्षमै थियो भने अपोजिसनमा रहँदा पनि एमसिसी हुनुपर्छ भन्ने पक्षमै थियो। तपाईँको स्पष्ट अडान हामीले देख्यौँ, त्यो स्पष्ट छ होइन। र जस्तो यही विषयलाई लिएर चुनावमा जाँदै गर्दा कुनै पनि असर हुँदैन नेपाली काङ्ग्रेसलाई, एम आई राइट? कसलाई कसले त्यो प्रश्न उठाउँछ? कुन राजनैतिक दलले उठाउँछ त? यो खराब हो भनेर कसले भन्ने त? सबै राजनीतिक दलका नेतृत्व जसले उसले नेकपा एमाले चाहिँ लेखेर प्रस्तावै गरेछ,
राइटरमा एमालेको नाउँ छ। अब त्यहाँ दर्ता गर्नमा चाहिँ माओवादी पार्टीका नेतै छन्, छलफल गराउनमा माओवादी पार्टीसँग नजिक पार्टीका नेता सभामुखै छन् भनेपछि अब आलोचना कसले गर्नु त? रापरपा छ, राजेन्द्र लिङ्गदेजी प्रहार गरिराख्नु भएको छ कतै। यो जुन किसिमको तपाईँले अघि भन्नुभयो अन्य पार्टीहरूसँग हाम्रो कुनै किसिमको डर छैन होइन, पार्टीसँग डर छ छैन भनेको छैन। त्यो के हो भनेपछि अब हरेक कुराका दुईटा पक्ष हुन्छन्। मार्क्सले त चाहिँ हरेक कुरालाई द्वन्द्वात्मक दृष्टिले हेर्नुपर्छ भन्छ, वाद प्रतिवाद गरेर संवादमा पुग्नुपर्छ भन्छ मार्क्सवादले। अब कसैले चाहिँ यसको अर्को पक्ष पनि भनेको छ भन्ने बित्तिकै, यसको कहीँनिर चाहिँ यसको अर्को पक्षमा तर्क दियो भन्ने बित्तिकै हामीले अलमलिनु पर्ने, आतङ्कित हुनुपर्ने, डराउनु पर्ने केही कारण छ? यो त नेपाली जनताका अगाडि ट्रान्सपेरेन्ट किसिमले आएको छ। सारा नेपालीले को के हो भनेर बुझिरहेका छन्। पत्रकारहरू अलमलिएको भए मलाई थाहा छैन। ओके, जस्तो अलिक क्लियर पारिदिनु के अरे एनबी साउजी, जस्तो रापरपाको एउटा जनमानसको बुझाइ छ होइन, क्रेज बढ्दो छ, कतै काङ्ग्रेस एमाले माओवादीको वैकल्पिक रूपमा रापरपा त आउने होइन भन्ने एउटा छ। यसलाई स्पष्ट पारिदिने के हो खासमा तपाईँको एउटा बुझाइबाट? अब हेर्नुहोस्, म नेभी सङ्घको अध्यक्ष हुनु भएपछि त्यसै बेलातिर होला चाहिँ लिङ्गदेनजी पनि राजनीति गरे, प्रहरा सङ्घको विद्यार्थीहरूको अध्यक्ष हुनुहुन्थ्यो। हजुर, उहाँ अध्यक्ष भएपछि अलिकति नयाँ पुस्ता आयो भन्ने किसिमको अलिकति एक किसिमले मान्छेले अलि सकारात्मक रूपमा लिएको परिस्थिति थियो। अब त्यो 6 महिना नपुग्दै पार्टी टुटिसक्यो। कमल थापाजी बाहिर हुनुहुन्छ, कमल थापाजी बाहिर हुनुहुन्छ, पार्टी टुटिसक्यो। एउटा त कमजोर पार्टी, त्यो पनि टुक्रा भइसक्यो। पहिलेदेखि राप्रपा कमजोर हो कि होइन? राप्रपा त पहिलेदेखि कमजोर पार्टी हो, सानो पार्टी हो। आउने चुनावमा राप्रपाबाट डर छैन। गएको संसदमा चाहिँ उसको 3% मत नभएको हुनाले प्रतिनिधित्वसम्म हुन सकेका थिएन। लिङ्गदेजी आफू पनि स्वतन्त्रकै हैसियतमा हुनुहुन्थ्यो। अब त्यसमा पनि अहिले टुट्नुभयो। तर म चाहिँ अरू पार्टीको बारेमा आरोप प्रत्यारोप र अरू पार्टीको मूल्याङ्कन गर्न चाहन्न। म चाहिँ प्रजातन्त्रलाई संस्थागत गर्ने प्रक्रियामा चाहिँ प्रजातन्त्रलाई माया गर्ने पार्टीहरू एक ठाउँमा आउनुपर्छ र मुलुकको राजनीतिलाई चाहिँ निकास दिनुपर्छ, मुलुकलाई एकजुट बनाएर अगाडि लैजानुपर्छ भन्ने मान्यता राख्छु। ओके, घर घर जाउँ नेपाली काङ्ग्रेस जिताउँ होइन, अब त्यही होला र तपाईँको अहिले? अब अहिले त हाम्रो पार्टीले चाहिँ भनिरहेका छ। हजुर, भर्खरै महाधिवेशन सिद्ध्यायौँ। महाधिवेशनपछि हाम्रो नयाँ सङ्गठन बनेको छ। हजुर, यो सङ्गठन अब आन्तरिक पार्टीको विषयवस्तुमा केन्द्रित हुनुभन्दा पनि यसले चाहिँ जनताका मुद्दाहरू के हुन्, जनताका समस्याहरू के हुन्, जनताको घर दैलोमै गएर चाहिँ यो समस्यालाई बुझाउनुपर्छ र जनतालाई चाहिँ नेपाली कङ्ग्रेसले घर घर गएर चाहिँ आफूसँग जोड्नुपर्छ। ओके, म अलिकति कार्यक्रमको अन्त्यतिर बस्छु। अघि फर्स्टमा पनि मैले त्यो विषयमा अलिकति उठाएको कुरा होइन, डिपली जान चाहन्छु होइन। एउटा किसिमको सम्भावना बोकेको नेता सुदूरपश्चिमबाट र तपाईँले अघि पनि भन्नुभयो, हामीले पनि हेऱ्यौँ खुम्लेर नेभी सङ्घबाट तपाईँ त्यो बेलाको पूर्व अध्यक्ष पनि। एउटा राजनीति तपाईँको लामो छ होइन, यो यात्रा भनौँ। हामीले राजनीतिक व्यवस्था परिवर्तन गऱ्यौँ, अवस्था परिवर्तन भएन। अझै पनि नेपालीहरू युवाहरूको अहिले कार्यक्षेत्र विदेश बन्नु परिरहेको छ, परिवारबाट टाढा हुन्छ। त्यो क्रम बढ्दो क्रममा चाहिँ अगाडि बढिरहेछ। नेपालमै उद्योग कल कारखानाहरू खोल्ने, विदेशी चाहिँ इन्भेस्टमेन्टलाई चाहिँ विदेशी लगानीलाई फित्र्याउने र नेपाललाई समृद्धिको दिशातिर डोर्याउनुपर्छ भन्नेतिर तपाईँको चासो छ कि छैन? किनभने पार्टीभित्रसँग र एउटा त्यो मेनिफेस्टोमा होला, त्यो एउटा किसिमको तपाईँको पार्टीको त्यो पक्कै पनि विचारधारा स्पष्ट होला, तर एनबी साउजीको पनि त एउटा भूमिका रहन्छ नि। तपाईँले राम्रो प्रश्न सोध्नुभयो। त्यो जहिले पनि चाहिँ मलाई पनि उत्सुकता त्यो विषयमा लागिरहेको छ। हजुर, केही दिन पूर्व नेपाली समाजको सबैभन्दा मथिल्लो पुस्ता भने पनि हुन्छ, पाको पुस्ता पनि भने हुन्छ, सय काटेका एकजना चाहिँ वरिष्ठ नेपाली हाम्रो सत्यमोहन जोशीका चाहिँ हामी 2-4 जना साथीहरू भेटघाट गर्न गयौँ। शताब्दी पुरस्कार भेट्न गयौँ।
तपाईँले जे मलाई सोध्दै हुनुहुन्छ त्यही कुरो हामीले सोध्यौँ शताब्दी पुरुषलाई। हामी साथीहरू थियौँ 3-4 जना, हामीले सोध्यौँ कि यो नेपालमा चाहिँ परिवर्तन 100 वर्ष तपाईँले चाहिँ बाँचेर देखिसक्नुभयो, अहिले 102मा हुनुहुन्छ। यो परिवर्तन कस्तो किसिमको तपाईँलाई लागिरहेका छ, के परिवर्तनलाई तपाईँ देखिराख्नु भएको छ, परिवर्तन भइरहेका छ कि छैन, सकारात्मक दिशामा छ कि छैन भनेर मलाई सोध्यो। उहाँले बडो मिठो पाराले चाहिँ जवाफ दिनुभयो। मैले राणा शासन देखेँ, पञ्चायतको शासन देखेँ, अहिले पनि देख्दैछौँ परिवर्तन सकारात्मक दिशातिर गइरहेका छ, मुलुक अगाडि बढिरहेका छ। कुनै बेला चाहिँ परिवारको शासन थियो, त्यसपछि प्रजातन्त्र आयो, प्रजातन्त्रपछि राजाको शासन आयो, राजाको शासनपछि अहिले फेरि प्रजातन्त्र आएको छ। यस्तो अवस्थामा चाहिँ नेपाली समाजमा परिवर्तन भएको छैन, परिवर्तन आएको छैन भन्ने कुरा होइन। तपाईँ र म चाहिँ संयोगवश एकै गाउँका मान्छे हौँ। तपाईँले पनि मैले पनि चाहिँ छातीमा हात राखेर दुइटैले आफ्ना ग्रान्डफादरहरूलाई तुलना गरेर उनीहरूको हैसियतको मापन गर्ने हो भने हामीसँग चाहिँ आजको हैसियत र त्यो बेलाको हैसियत, त्यो बेलाको सामाजिक विभेदको स्तर र अहिले समाजको ट्रान्सफर्मेसनको कुरा, आर्थिक रूपमा चाहिँ आएको चाहिँ मुलुकको परिवर्तन, सामाजिक रूपमा आएको सचेतना, एउटा चाहिँ रणग्रहको कोटेलीमा जन्मेको मान्छे 8 वर्ष जापान बसेर संसारभरिका मान्छेलाई एउटा मिडिया इस्ट्याब्लिस गरेर एउटा चेतनाको दियो बाल्न चाहन्छ। भर्खरैको युवा छ त्यो। थ्याङ्क यू। होइन, यो चाहिँ परिवर्तन हो, यो महत्त्वपूर्ण परिवर्तन हो र यो परिवर्तनलाई हामीले संस्थागत गर्नुपर्छ। तर परिवर्तनको पेस, परिवर्तनको गतिसँग हाम्रो जहिले पनि सिकाएको छ। हामी दुईटा महत्त्वपूर्ण राष्ट्रको बिचमा अडिएर बसेका छौँ। दक्षिणमा भारत छ, उत्तरमा चीन छ। चीनको अर्थव्यवस्था पनि बडो त्वरित गतिले, बडो तीव्र गतिले चाहिँ अगाडि बढिरहेका छ। भारत पनि चाहिँ तीव्र गतिले अगाडि बढिरहेका छ। त्यो दुईटै तीव्र गतिले अगाडि बढिरहेको अर्थव्यवस्थाबाट नेपालले आफ्नो पनि प्रगति गर्नुपर्छ, विकास गर्नुपर्छ। आफूले पनि त्यसमा चाहिँ स्पेस पाउनुपर्छ। त्यो बाटोमा चाहिँ हामीले नेपाली समाजलाई लैजानुपर्छ। हामीले निराश हुनुपर्ने कुरा छैन। संविधान बनाएका छौँ, नेपाली जनतालाई एउटा चाहिँ मार्गचित्रमा हामीले अग्रगमनको यात्रा गर्नका लागि चाहिँ आबद्ध तुल्याएका छौँ। हामीले बिस्तारै होइन चाहिँ हामीले आफ्नो फाइदा 1-2 गर्दै हामीले चाहिँ अगाडि द्रुतगत गतिमा चाहिँ अगाडि बढ्नुपर्छ र हामी चाहिँ आफ्नो गन्तव्यमा विकासको लक्ष्यमा पुग्नेछौँ भन्ने मलाई दृढ विश्वास छ। ओके, हाम्रो विश्वभरबाट हेर्नुहुने दर्शक महानुभावहरूलाई जाँदा जाँदै बताइदिनुहोस्, चुनाव भनेको तोकिएकै समयमा हुन्छ? चुनाव तोकिएकै समयमा हुन्छ र के नेपालमा चाहिँ नेपालमा जहिले पनि चाहिँ ह्युमर चलाउने मान्छेहरू छन्। प्रधानमन्त्रीजी र हाम्रो हिजो प्रचण्डजीको बिचमा गफ हुँदाखेरि पनि एउटा कुरा बाहिर आयो भन्ने कुरा आएको छ। उहाँले चाहिँ प्रचण्डजीले चुनाव हुँदैन भन्ने हल्ला छ भन्नुभयो, प्रधानमन्त्रीजीले चाहिँ के भन्नुभयो भने चुनावको दिन पनि त्यो हल्ला चलिरहन्छ भन्नुभयो। त्यसकारण यहाँ मान्छेलाई चाहिँ कतिपय मान्छेले चुनाव हुन्छ, यो गर्छौँ, हामी गर्न सक्छौँ भन्ने कुरामा चाहिँ आत्मविश्वास नराखेर बोलिरहेका हुन्छन्। चुनाव हुन्छ, त्यसमा प्रजातन्त्रवादी शक्ति विजयी भएर आउँछ, प्रजातन्त्र संस्थागत हुन्छ, स्वतन्त्र, धाँधलीरहित, निष्पक्ष किसिमले हामी निर्वाचन सम्पन्न गर्छौँ। ओके, महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। तपाईँले मलाई सम्झाउनुभयो। तपाईँको चाहिँ यो ओएस नेपालले मलाई चाहिँ प्रस्तुत हुने अवसर दिनुभयो। मैले चाहिँ पहिलोचोटि तपाईँको आउन पाएँ। तपाईँलाई पनि, तपाईँको यो टेलिभिजनलाई पनि मेरो तर्फबाट हार्दिक धन्यवाद। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ पूर्व मन्त्री, नेपाली काङ्ग्रेसका प्रभावशाली नेता, त्यसै गरी केन्द्रीय सदस्य एनपी साउदज्यू। आजको बहस कस्तो लाग्यो तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले voicnepal@gmail.com र त्यसै गरी याजवी ताम्राका .voicnepal@gmail.com मा पठाउन सक्नुहुनेछ। वोइस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ हो।
र आवाजविहीनहरूको आवाज बन्ने यात्रामा हामी निरन्तर अडिग भएर अगाडि बढिरहेका छौँ। तपाईहरुको आवाज हाम्रो आवाज हो।